नमस्कार दर्शकवृन्द, सदा चाहिँ आज पनि हामी देश तथा विदेशका केही ठुला अनि महत्त्वपूर्ण खबरका साथ उपस्थित भएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक गर्न नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाई अलमा प्रेस गर्न पनि नभुल्नुहोला। आउनुहोस् लागौँ पहिलो खबरतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गरेका छन्। प्रतिनिधि सभामा कायम रहेको कुल 271 सदस्य मध्ये बहुमत पुर्याएर 136 मत आवश्यक पर्ने भए पनि उनले 165 मत प्राप्त गरेका हुन्। मतदानमा 249 जना सांसद सहभागी भएकोमा विपक्षमा 83 मत खसेको थियो भने 1 मत तटस्थ रहेको थियो। उनलाई काङ्ग्रेस, माओवादी केन्द्र, जसपा दुवै पक्ष, राष्ट्रिय जनमोर्चाका सांसदले मत दिएका हुन्। एमालेको माधव नेपाल समूहका केही सांसदले मात्र उनलाई विश्वासको मत दिएका छन्। पार्टी एकताको पहल गर्दै आएका दोस्रो तहका नेताहरू तटस्थ बसेका हुन्, तर ओली पक्षका केही सांसदले पनि मत दिएका छन्। यता प्रधानमन्त्री शेरबहादुर देउवालाई नरेन्द्र मोदीले बधाई दिएका छन्। प्रतिनिधि सभाबाट विश्वासको मत पाउने बित्तिकै मोदीले ट्विटर मार्फत देउवालाई बधाई दिएका हुन्। उनले प्रधानमन्त्री देउवालाई बधाई दिँदै सफल कार्यकालको शुभकामना समेत व्यक्त गरेका छन्। देउवाको कार्यकालमा द्विपक्षीय सम्बन्ध अझै गहिरो हुने पनि मोदीले बताएका छन्। देउवा प्रधानमन्त्री नियुक्ति भएपछि भारतीय राजदूतले भेटेर बधाई दिएका थिए, तर प्रधानमन्त्री मोदीले भने बधाई दिएका थिएनन्। नेपालमा थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 7,16,049 पुगेको छ। हालसम्म 6,32,074 जना कोरोना भाइरसबाट मुक्त भई घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा देशभर 1,667 जना सङ्क्रमित निको भएर घर फर्किएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको सङ्क्रमणबाट थप 23 सङ्क्रमितले ज्यान गुमाएका छन्। यो सँगै कोरोना भाइरसको सङ्क्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 9,550 पुगेको मन्त्रालयले जनाएको छ। आजदेखि सञ्चालन हुने कोभिड विरुद्धको खोप जोन्सन एन्ड जोन्सनका लागि काठमाडौँ महानगरमा 28 वटा अस्पतालमा खोप केन्द्र तोकिएको छ। यस विषयमा महानगरका जनप्रतिनिधिहरूले भने एउटा वडामा एउटा वडा स्तरीय खोप केन्द्र हुनुपर्नेमा जोड दिएका छन्। आजदेखि 6 गतेसम्म 50 देखि 54 वर्ष उमेर समूहका व्यक्ति पूर्ण र अति अशक्त अपाङ्ग भएर क र ख वर्गको कार्ड प्राप्त गरेका व्यक्ति, नेपालमा बसोबास गरिरहेका शरणार्थी र यसअघि छुटेका स्वास्थ्यकर्मी र सरसफाई कर्मीलाई जोन्सन एन्ड जोन्सन खोप दिँदैछ। केन्द्रहरू वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज, निजामती कर्मचारी अस्पताल बानेश्वर, शुक्रराज ट्रपिकल तथा सौरा रोग अस्पताल टेकु, प्रसुति रोग अस्पताल थापाथली, काठमाडौँ मेडिकल कलेज सिनामङ्गल, नेपाल प्रहरी अस्पताल पानीपोखरी, वीरेन्द्र सैनिक अस्पताल छाउनी, पिपल्स डेन्टल तथा जनरल अस्पताल सोह्रखुट्टे, हिमाल अस्पताल ज्ञानेश्वर, सामुदायिक स्वास्थ्य सेवा परिषद डल्लु, क्षेत्रपाटी निशुल्क चिकित्सालय क्षेत्रपाटी, जनमैत्री अस्पताल बलम्बो लगायतका 28 वटा अस्पताल तोकिएको छ। पछिल्लो समय निषेधाज्ञा खुकुलो बनाउँदै लगिएको छ। निषेधाज्ञा खुकुलो बनाउँदै लगे पनि विद्यालयहरूमा प्रत्यक्ष रूपमा उपस्थित भएर कक्षा सञ्चालन गर्न रोक लगाइएको छ। सरकारले असार 1 गतेबाट विद्यार्थीहरूको भर्ना लिन विद्यालयलाई आग्रह गरे पनि विद्यालयमै शिक्षण सिकाइ कहिलेबाट सुरु हुन्छ भन्ने अन्योलता रहेको छ। वैकल्पिक शिक्षण सिकाइ अवलम्बन गर्न सरकारले विद्यालयहरूलाई आग्रह गरे पनि यो खासै प्रभावकारी भने देखिएको छैन। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले भने अहिले नै विद्यालय प्रत्यक्ष रूपमा खुल्न नसकिने बताएको छ। मन्त्रालयका प्रवक्ता दीपक शर्माले अहिले नै शिक्षा मन्त्रालयले विद्यालय खोल्न सक्ने अवस्था नरहेको बताए। कोरोना संक्रमण दर पनि अपेक्षाकृत रूपमा नघटेको र बालबालिकाले खोप पनि लगाउन नपाइरहेको अवस्थामा विद्यालयमा भौतिक रूपमा पठन पाठन सम्भव नरहेको उनको भनाइ छ। कोरोनाको सम्भावित तेस्रो लहरको जोखिम भइरहेको अवस्थामा विद्यालय सञ्चालन गर्न अनुपयुक्त हुने उनले बताएका छन्। विद्यालय सञ्चालन गर्ने या नगर्ने भन्ने कुरा कोरोना संक्रमण व्यवस्थापन तथा नियन्त्रण समिति सीसीएमसीको निर्णयबाट मात्र गर्न सकिनेमा उनको जोड छ। वर्तमान अवस्थामा विद्यार्थीलाई शिक्षण सिकाइ क्रियाकलापसँग जोडिरहनुको लागि मन्त्रालयले वैकल्पिक शिक्षाको प्रयोग गर्न सबै विद्यालयहरूलाई आग्रह पनि गरिरहेको शर्माले बताएका छन्। अहिले विद्यालयहरूले अनलाइन माध्यमबाट कक्षा सञ्चालन गरिरहे पनि त्यो सबै विद्यार्थीको पहुँचमा पुग्न नसकेको धेरैको दाबी छ।
सवारी लाइसेन्सको नयाँ आवेदन र परीक्षा सञ्चालनको टुङ्गो लागेको छैन। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले निर्णय नगरेसम्म नयाँ आवेदन र रोकिएका ट्रायल परीक्षा नखुल्ने यातायात व्यवस्था विभागले जनाएको छ। तत्काल लाइसेन्सको नयाँ आवेदन खुलाउने अवस्था नरहेको विभागका महानिर्देशक नमराज घिमिरेले बताए। कोरोना महामारीको बेलामा विभागले आवेदन खुलाउन मिल्दैन, सिसिएमसीकै निर्णय कुर्नुपर्ने हुन्छ। उनले भने गत वर्षको लकडाउनमा पनि विद्यालय, पार्टी प्यालेस लगायत क्षेत्र खुलेपछि आवेदन सुरु भएको थियो। सिसिएमसीको निर्णय आए लगतै नयाँ लाइसेन्स आवेदन खुलाउने विभागले जनाएको छ। काठमाडौँ उपत्यकामा गएको वैशाख 16 गतेदेखि निषेधाज्ञा जारी छ। सोही दिनदेखि विभागले अनलाइन आवेदन बन्द गरेको थियो। सरकारले यही साउन 1 गतेदेखि सवारी लाइसेन्सको परीक्षामा नयाँ नियम ल्याएको छ। नयाँ नियमअनुसार लिखित परीक्षामा 80 अङ्क र ट्रायलमा 70 अङ्क ल्याए परीक्षार्थी उत्तीर्ण हुन्छन्। महानिर्देशक घिमिरे भन्दछन्, कोरोना महामारीका कारण हामीले लागू गर्ने भनिएको समयमा लागू गर्न सकेनौँ। यो पनि अब बढी भिडभाड जन्ने क्षेत्र खुला भएपछि र सिसिएमसीले औपचारिक रूपमा ट्रायल सेन्टर खुलाउन अनुमति दिएपछि सञ्चालनमा आउनेछ। यसले गर्दा लाइसेन्सको लागि दलालहरूसँग जाने र ठगिने क्रम घट्नेछ र चालकलाई सहज हुनेछ। उनले भने सवारी लाइसेन्सको पुरानो नियमअनुसार लिखित परीक्षा 50 र ट्रायलमा 100 अङ्क ल्याउनु पर्ने थियो। 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधनका लागि नयाँ नियम लागू हुने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेकपा एमालेका 22 सांसदले विश्वासको मत दिएका छन्। देउवालाई माधव नेपाल पक्षका मात्र नभएर केपी शर्मा ओलीका सांसदले पनि विश्वासको मत दिए। देउवाको पक्षमा मतदान गर्ने एमाले सांसदहरूमा माधव कुमार नेपाल, विरोध खतिवडा, जीवनराम श्रेष्ठ, कल्याणी खड्का, मेडमणि चौधरी, भवानी खापुङ, मुकुन्द नेउपाने, पार्वती विष्णुखे, हिरा केसी, कृष्णकुमार श्रेष्ठ किसान, गोपाल बम, प्रेमबहादुर आले, धनबहादुर बुढा, बिना बुढाथोकी रहेका छन्। त्यस्तै सरला यादव, पुष्पा कुमारी कर्ण, लक्ष्मी चौधरी, निरादेवी जैरू, रामकुमारी झाँक्री, कलिला खातुन र सबिना हुसेन र कृष्णलाल महर्जनले देउवालाई विश्वासको मत दिएका हुन्। यातायात व्यवस्था विभागले एउटा प्रदेशबाट अर्को प्रदेशमा जाने सवारी साधनमा भाडा बढाए पनि यातायात व्यवसायीले भने राजधानीमै सके जति असुल्न थालेका छन्। विभागले वेबसाइटमा गत 31 गते अन्तर प्रदेशमा चल्ने सार्वजनिक सवारीमा भाडा बढाइएको सूचना राखिएको छ। राजधानीमै व्यवसायीहरूले मनपरी भाडा लिँदा पनि विभागले अनुगमन नगरेको यात्रुको गुनासो छ। सार्वजनिक यातायातमा मनपरी भाडा असुल्न सुरु गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरेकी छिन्। मन्त्री परिषदको निर्णय एवं सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 खारेज गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। संवैधानिक परिषद अध्यादेश 2 पटक जारी भएको थियो। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा रहँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 30 मङ्सिरमा त्यस सम्बन्धी अध्यादेश ल्याएर विभिन्न संवैधानिक निकायमा नियुक्ति गरेपछि विवाद बढेको थियो। पुनर्स्थापित भएको प्रतिनिधि सभाको पहिलो बैठकमा उक्त अध्यादेश पेश गर्न खोज्दा नेपाली काङ्ग्रेस नेकपाको प्रचण्ड माधव पक्षले त्यसको विरोध गर्दै सदन अवरुद्ध र बहिष्कार गरेको थियो। अध्यादेश विरुद्ध सभामुख अग्निप्रसाद सापकोटा आफै उपस्थित भएर अदालतमा रिट दायर गरेका थिए। तर अध्यादेश र त्यसपछि विभिन्न संवैधानिक निकायमा गरेका नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा परेको रिट विचाराधीन रहेको छ। जनकपुर जयनगर रेलवे ट्र्याकको सफल परीक्षण गरिएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म 35 किलोमिटर दूरीमा प्रति घण्टा 115 किलोमिटर प्रति घण्टाको गतिमा रेल सञ्चालन गरेको र परीक्षण सफल भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले जानकारी दिए। चालक दलका लागि नयाँ ट्र्याक भएकोले जयनगरबाट आउँदा 30 किलोमिटर प्रति घण्टा र फर्कदा 115 किलोमिटर प्रति घण्टामा फर्किएको उनले बताए। ट्र्याक परीक्षणको काम भारतकै भएकोले परीक्षणका लागि उतैबाट रेल ल्याएर फर्काउने उनले बताए। महाप्रबन्धक भट्टराईले ट्र्याकको स्थितिबारे परीक्षण गरेको र भारतीय पक्षले रेल सञ्चालन गर्नका लागि ट्र्याक सुरक्षित रहेको प्रमाणित गरेपछि सरकारसँगको समन्वयमा रेल सञ्चालनको मिति तय हुने उनले बताएका छन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले आज कोभिड-19 विरुद्धको खोप कार्यक्रम सञ्चालन भइरहेका काठमाडौँका केन्द्रहरूको अनुगमन गर्ने भएका छन्। प्रधानमन्त्री देउवाले काठमाडौँका त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल तथा ललितपुरको पाटन अस्पतालमा सञ्चालित खोप केन्द्रको अनुगमन गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले स्वास्थ्य मन्त्रालयका उच्च अधिकारी तथा जिल्ला स्वास्थ्य प्रमुखसँग भेटेर खोप केन्द्रका लागि केन्द्र र जनशक्ति थप गरी व्यवस्थित गर्न निर्देशन दिएका छन्। अमेरिकाबाट ल्याइएको जोन्सन खोप दिने कार्यक्रम सुरु हुने दिनमै प्रधानमन्त्रीले खोप केन्द्रको अनुगमन गर्ने भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलनलाई केही होइन भन्ने नसोच्न चेतावनी दिएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीतर्फ सङ्केत गर्दै उनले माओवादी आन्दोलन विभाजित भएको छ, यसलाई मिचिदिए हुन्छ भन्ने ठानेको भए हलुका नसोच्न आग्रह गरे। विश्वासको मत लिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै प्रचण्डले भने, आगोसँग खेल्ने कुरा राम्रो होइन, कति राम्रोसँग यो आगोलाई इनर्जीमा रूपान्तरणतिर ल्याइएको छ, यसलाई हेप्न थाल्नु भने आगो फेरि सल्कन सक्छ। यो बुद्धितिर कोही पनि नलागौँ। उनले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई व्यक्तिगत अहङ्कार र दम्ब नराख्न आग्रह गरे। व्यक्तिगत अहङ्कार र दम्बले इतिहास निर्माण हुँदैन, बनेको इतिहासलाई तपाईँले व्यक्तिगत दम्बले निमिठ्याक पार्छु भन्ने ठान्नु भएको हो भने ब्लडर गर्दै हुनुहुन्छ। उनले भने यसको फल भोग्दै भोग्दै जानुहुन्छ। उनले भने केही साता अघिसम्म कोरोना विरुद्धको खोप अभाव चर्को थियो। भारतमा कोरोनाको दोस्रो लहर उच्च भएपछि रकम बुझाइ खरिद गरिएको खोप पनि आउन सकेन। खोप उत्पादन मुलुकले आफ्नै नागरिकलाई पहिलो प्राथमिकता दिएपछि नेपाल जस्ता मुलुकका लागि खोप सहज पहुँच जटिल बन्यो। तर अब भने खोप सहज बन्दै गएको छ। मृत राष्ट्रबाट सहयोग, कोभ्याक्स सुविधा र खरिद मार्फत धमाधम खोप आउन थालेको छ। समग्रमा 35 लाख मात्राभन्दा बढी खोप स्वदेश आइसकेको छ। थप खोप समेत आउने प्रक्रियामा रहेकाले नेपालीलाई अब खोपको अभाव नहुने, बरु प्रभावकारी व्यवस्थापनको आवश्यक रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले हालसम्म नेपालमा 65,82,850 डोज खोप नेपाल आइसकेको जानकारी दिनुभयो। अझै खोप आउने क्रम रहेकाले नेपालमा खोपको अभाव नहुने जानकारी गराउँदै उहाँले भन्नुभयो, जसरी नेपालमा खोप आइरहेको छ त्यही अनुपातमा खोप आउँदा असोजसम्ममा 1/3 जनसङ्ख्याले खोप पाइसक्छन्। खोप निरन्तर आउने प्रक्रियामा रहेकाले अभाव नहुने स्पष्ट पार्दै प्रवक्ता पौडेलले नेपालमा हालसम्म आएको खोप खरिद गरेर ल्याइएको, अनुदान सहयोगमा आएको र कोभ्याक्स सुविधा अन्तर्गत आएको जानकारी समेत दिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक निकायमा नियुक्ति गरेका प्रमुखहरूको पद पनि कायम नरहने भएको छ। ओली नेतृत्वको तत्कालीन सरकारले वैशाख 21 गते गरेको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका थिइन्। उक्त अध्यादेशका आधारमा गरिएका सबै नियुक्ति कायम नरहने अधिवक्ता ओम प्रकाश अर्यालले बताएका छन्। अध्यादेश नै खारेज भएपछि त्यसको आधारमा गरिएका कुनै पनि नियुक्ति कायम रहँदैनन्। अधिवक्ता आचार्यले भने, नियुक्तिको वैधता सङ्कटमा परेपछि आयोगमा नियुक्ति लिनुभएकाहरूले राजीनामा दिनुपर्छ। प्रधानमन्त्री ओलीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएर बहुमतको आधारमा निर्णय गर्ने व्यवस्था मिलाएका थिए। वैशाख 21 ल्याइएको परिषद सम्बन्धी अध्यादेश मार्फत असार 10 र 11 संवैधानिक निकायमा 20 पदाधिकारी नियुक्ति भएका थिए। 20 जनाको संवैधानिक नियुक्ति सङ्कटमा परेको छ। आज सुनको भाउ तोलामा 600 रुपियाँले घटेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ पनि घटेको छ। तोलामा 1320 रुपियाँ रहेको चाँदी आज चाँदी 1295 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। दर्शकवृन्द, यिनै थिए आजका केही ठुला अनि महत्त्वपूर्ण खबरहरू। भोलि यही समयमा पुनः मुख्य समाचारका साथ फेरि पनि उपस्थित हुनेछौँ। आजको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्ते।